गुड मर्निङ कति बज्यो 6:07 गएको छ। आज चाहिँ मिति भन्दाखेरि चाहिँ असारको 2 गते। आज चाहिँ 2 गते। यसो त्यतिकै जाँगर उठ्यो, जाँगर लाग्यो, त्यही भएर यसो भिडियो बनाइदिउँ न भनेर के कस्तो हुँदो रहेछ भनेर। अब थाहा छैन, मैले हाल्छु कि हाल्दिनँ चाहिँ थाहा छैन, तर अब हालेँ भने अब देख्नुहुन्छ के अरे, अब हालेन भने चाहिँ अब आफैले डिलिट भयो भने अब थाहा नै हुँदैन नि त। मनमा लाग्यो कि अब भिडियो गराइदिउँ न भन्ने जाँगर चल्यो, त्यही भएर बनाइदिएको। त्यस्तो खासै केही इन्टेन्सन चाहिँ होइन, आफ्नै चिल बाटोमा गराउनु त भनेर हो। 2 गते आज चाहिँ खास चाहिँ केही छन चाहिँ छैन मेरो आफ्नो डेली चाहिँ। अरू बेला चाहिँ पढेर प्रिपेयर गरेर नोट बनाउँदै बसिन्थ्यो। आज चाहिँ कर्मचारी सञ्चयको इम्प्लोइ प्रोभिडेन्ट फन्डको चाहिँ आज अफिसर लेभलको चाहिँ इक्जाम छ। आज 2 बजेदेखि 5 बजीसम्म। आई डोन्ट नो के लोकेसन चाहिँ मैले हेरेको थिइनँ, खोइ के कलेज थियो, के मनमोहन कि भन्ने थियो, उता 16 साइडतिर। 1 घन्टा अगाडि जानुपर्ने हुन्छ त्यहाँ चाहिँ। अहिले चाहिँ बिहान 6:30 बज्छ। अब यसो बाहिर गएर घुमेर भन्दा नि हिँडेर यसो मुखसुख धोएर हिँडेर फ्रेस भएर आउनु पऱ्यो। अनि अहिले चाहिँ दिउँसो अनि खानासाना खाएर अनि एकछिन बसी यसो हल्का चाहिँ नोटहरू मेमोराइज गरेर अनि निस्किनु पर्ला। के हुन्छ लेट्स सी। अब अरू बाटोमा नि बनाउन सके बनाउला के अरे। अब त्यस्तो चाहिँ अब कन्फिडेन्स चाहिँ भएन यो क्यामेरामा हेरेर बोल्न चाहिँ। सकिएछ भने बनाउनु पर्ला। यदि यो भिडियो आयो भने त अब यही सकेछ बनाएछ भन्ने नै अब थाहा भइहाल्यो के अरे। ल ठिकै छ। म चाहिँ अब मुख धुन जान्छु, त्यसपछि यसो निस्किनु पर्ला हिँड्नु। ल पच्चिस भएछ। अब इनड्राइभ गर्नु पऱ्यो। इनड्राइभ गरेर वहाँ जानु पऱ्यो मनमोहन मेमोरियल 16 अब एकछिनमा आउँछ होला। A few moments later. रुम नम्बर 15 भनेपछि माथि जानु पऱ्यो। ल ए सबै के हो फर्स्ट पेपर त त्यस्तै हो। सेकेन्ड पेपर चाहिँ अलिक गाह्रो हुन्छ क्या। इपिएफको टन्नै छ। फर्स्ट पेपर त सजिलै थियो। आरबिबीहरूको पढे जस्तै हुन्छ। यहाँ त मान्छेहरूको लहर। अब भोलिको हो क्या एक्टर, इपिएफहरूको एक्टर के हुन्छ अब। ल आजको त अरू पास हुन्छ होला, त्यही हेरौँ। अब यहाँबाट टेम्पो वा गाडीमा मात्रै जानुपर्ने हुन्छ। त्यताबाट हाइसबाट झरियो। अब यहाँ यो ठाउँमा अब आकाश पुलबाट यो त टेम्पो चढेर जानुपर्ने हुन्छ। यही यो फ्रन्ट लाइन हस्पिटल हाम्रो ट्याक्क होस्टेल अगाडिको। अब रुममा जानुभन्दा अगाडि एकचोटि चाहिँ चिया खाएर जानु पऱ्यो। खाजा नि खाँदिनँ, यहाँ चाहिँ चिया खाएर जानु पऱ्यो एक लट।
असारको 3 गते आज इपिएफको सेकेन्ड पेपरको दिन। अब हिजोको एक्जाम चाहिँ समग्रमा राम्रै भएको छ, किन भन्दा चाहिँ अब आरबिबीको नि अफिसर लेभलको एक्जाम क्लासहरू लिइरहेको थिएँ मैले, त्यही भएर सिमिलर काइन्ड अफ क्वेसनहरू चाहिँ आउँथ्यो। त्यसमा चाहिँ सायद हिजो पास भइन्छ होला, तर आजको चाहिँ अब फरक नै हुन्छ कि। जस्तै अब जुनको पढ्यो त्यसको सेवा सम्बन्धी सर्भिस रिलेटेड क्वेसनहरू आउँछ। यसमा एक्टहरू, कर्मचारी, सञ्चय कोषको विनिमयहरू के छन् अरू, त्यो एक्टहरू आउँछ कि। त्यो 4वटा एक्स्ट्रा एक्ट हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ अलि धेरै फोकस गरेको थिइनँ। त्यही पनि हेरौँ के हुन्छ। अब अहिले यसो ChatGPTहरू गुगलबाट अनि जति पाइन्छ एक रातमा मजाले हेरियो कि। अब अरू त ठिकै हो, एक्टको चाहिँ के हुन्छ त्यो अबर छैन नि त। उता ब्याङ्किङको एक्टहरू पढेको भएर अलिकति यो साइडको लागि चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लागिरहेको। तर पनि अब लको के अरे त्यो एक्टहरू जुन पढेको छ, अलिअलि आइडिया भएको छ, त्यो आइडियाभन्दा अरू त अब कम्प्युटरहरू अनि त्यसको जनरल कन्सेप्टहरू त सकिहालिन्छ। यही 4वटा 40 मार्क्सको चाहिँ एकदमै देखेको आयो भने चाहिँ हो हुन्छ भन्ने कुरा। लेट्स सी अब के आउँछ, कस्तो क्वेसन आउँछ, अब हेरौँ। अब टाइम हुन लागेछ। अब एकचोटि सर सेन्टरमा जानुपर्ने हुन्छ, के अरे इनराइभ गर्नु पर्ला। अब यस्तो घाम छ, अब 2 ठाउँमा 2टा गाडी चेन्ज गर्दै जान चाहिँ भेट्दैन। फर्किँदाखेरि बरु अब यसो चिल भएर आफ्नो तरिकाले आउनु पाइयो नि त। अहिले जाँदा त यस्तो अगाडि गएर त हेऱ्यो भने सजिलो हुन्छ। अब चाहिँ इनराइभ बोलाउँछु अनि म निस्किन्छु अब। ओके। अब फेरि यो साइडमा र यो टेम्पो चढेर जानु पऱ्यो। आजको एक्जाम पनि सक्यो। अब पानी पर्ला जस्तो भयो, चल्नु पऱ्यो अब। ल अब झरियो, अब चिया खाएर जानुपर्ने हुन्छ रुमतिर। पानी पर्ला जस्तो भयो, त्यो धन्नै परेन, अलिक सानसानो त पऱ्यो टक्क। अब टेम्पोबाट झरेको। अब चाहिँ टक्क त्यहाँ रुमभन्दा पल्लो रुमको भाइलाई बोलाएर चिया खानुपर्छ। त्यहाँको चिया खाएर अनि जानु होला फ्रेस हुनु। ल ओके। यो एक्जामले गर्दाखेरि मैले कति 10-12 दिन बढी भयो कि यो कपडाहरू धुन नि भएको छैन। आज चाहिँ धुनु पर्यो भनेर फेरि चेक गरौँ। पानी आएको छ, अब धुनु पर्ला। अब ल अब यही नै हो मेरो ब्लग भने नि, जे भन्यो भने यसो पछि फ्युचरको लागि हेर्नुहुन्छ भनेर बनाएको। ल अब यहीलाई क्यान्सल गरिदिउँ।